नमस्कार दर्शकबिन, यतिखेर हामी मुगिङ बजार चोकमा छौँ र यतिखेर लाइभमा जोडिनुको कारण चाहिँ हामी मुगिङ बजारमा भएर चाहिँ यो गण्डकी प्रदेश प्रवेश गर्ने जति पनि सवारी साधनहरू छ त्यो नाकामा रोकिसकेपछि त्यो गाडीहरूलाई मुगिङतर्फ फर्काइएको थियो र अहिले पनि हामी देख्न सक्छौँ दर्शकबिन, अहिले गाडी फर्काइरहेको छ जुन गण्डकी प्रदेश प्रवेश गर्नको लागि गएको थियो मालवाहक ट्रकहरू उनीहरूलाई अहिले फिर्ता पठाएको छ र अघिसम्म यो मुगिङ बजारमा उताबाट फर्काएका धेरै सवारी साधनहरू मुगिङमा जाम लागेको थियो। एकछिन कहाँ पुग्नुपर्ने थियो तपाईँहरू? पोखरा। अनि त्यहाँ प्रवेश गर्न दिएन तपाईँहरूलाई? के भन्यो खास त्यहाँ? छिर्न चाहिँ दिउँसो त दिइरहेको थियो, राति चाहिँ किन छिर्न दिएन? तरकारी कहाँ ल्याउनु भयो तपाईँले? धादिङबाट ल्याउनु भएको तरकारी मात्रै हो? अनि योभन्दा अगाडि तपाईँ आउनु भएको थियो कि थिएन? योभन्दा हिजो छोड्यो, अस्ति गएर हजुर रोकटोक के थिएन? अनि आज यसरी रोक लगाउँदैछ भन्ने कुरा तपाईँलाई जानकारी थियो कि थिएन? थिएन है। एकैछिन आयो। अब तपाईँ के गर्नुहुन्छ? अब फर्किने, अब भुल लगाएर सगाइ लगाएर राख्ने गाडी। अब के गर्छ? त्यो भोलि दिउँसो चाहिँ खोल्ने कुरा छ कि के छ? केही छैन। हस्, धन्यवाद। दर्शक पनि देखिहाल्नु भयो, उहाँ चाहिँ कता पाउनु एकछिन के भएको भनिदिनुहोस् त। डाँडामा गाडी छ अरे होइन? कस्तो गाडी? जस्तै अब यहाँबाट फिर्ता गरेको गाडीहरू यहाँ हाम्रै इच्छा गर्ने गाउँपालिका हाम्रै वरिपरिमा राखेको छ अरे। जस्तै यहाँबाट पनि अब हामीले त्यहाँबाट फिर्ता गर्छ नि, यहाँबाट पनि हामीले पनि जहाँबाट आएको त्यही फिर्ता गर्नुपर्छ भनेर हामीले सबै हाम्रो स्थानीय जस्तै यो मालवाहक ट्रकहरू चाहिँ गण्डकी प्रदेश प्रवेश गर्न खोज्यो, त्यहाँबाट रोक्यो र त्यो मुगिङमा धेरै सवारीहरू जम्मा भइसकेपछि त्यो गाडीहरूलाई फेरि नारायणघाटतर्फ पनि पठाइएको हो। अनि अब के हुन्छ मतलब मुगिङ बजारमा त अब यसरी गाडी प्रवेश गर्न नदिइसकेपछि यहाँबाट त मुगिङ बजारमा धेरै सवारीहरू चाहिँ बस्ने सम्भावना छ, जसले चाहिँ कोरोनासँग भाइरस फैलिने डर हुन्छ नि त। के छ यहाँको स्थानीयहरूले के गरिराखेको छ? त्यही स्थानीयहरूले चाहिँ अब जस्तै गोर्खा यो लमजुङ जस्तै पोखराको लागि चाहिँ जति पनि गाडीहरू रोक लगायो, त्यही कारणले पनि हाम्रो यहाँ इच्छाकामना मुगिङमा अब अहिले रोकेर हामी एकछिन फुलतिर जाउँ न। के छ अब यसलाई पनि हजुर हामीले अब यहाँबाट पनि हामी यहाँ रोक्नु दिनु हुँदैन। अब यसलाई चाहिँ हामीले पनि जहाँबाट आएको त्यहीँ पठाउनुपर्छ भनेर चाहिँ हामीले अभियान चलाएको। कतिवटा गाडीहरूलाई चाहिँ तपाईँले फिर्ता पठाउनु भयो? जस अनुमानी अहिले लगभग हामीले 10-15 मिनटमा धेरै थिएन, त्यो 15-20वटा जति पठाइयो होला अनुमानी। जस्तो कि यो गण्डकी प्रदेश प्रवेश गर्ने सवारी साधनहरू जस्तै अहिले फिर्ता पठाउनु भएका गाडीहरू चाहिँ कस्तो खालको थियो? मतलब यो मालवाहक ट्रकहरू मात्रै थिए कि अथवा जस्तै सरकारी गाडीहरू, सुरक्षा निकाय चढ्ने गाडीहरू होइन, त्यस्तो गाडीहरू पनि थियो कि के थियो गाडीहरू चाहिँ जुन फिर्ता पठाउनु भयो? अहिले भन्नुपर्दाखेरिमा जस्ट ट्रक मात्रै थियो, मालवाहक ट्रक तरकारी। हजुर अहिले पनि एउटा गाडी फर्केर आइरहेको हामी देख्न सक्छौँ दर्शक। यो पनि फर्केर आएको हो होइन? हजुर जस्तो यो ट्रक हो। पक्कै पनि मुगिङमा चाहिँ यसरी विभिन्न ठाउँबाट आएका सवारी साधनहरू जुन गण्डकी प्रदेश प्रवेश गर्ने सवारी साधनहरू एकैछिन दर्शक कहाँदेखि आउनुभयो गुरु? के लिएर आउनु भएको थियो? मैदा पुर्याउनु पर्ने कहाँ? पोखरा। त्यहाँ छिर्न दिएन तपाईँलाई? कहाँ लाने हो यो? के लिएर आएको? हजुर मैदा जान्दैन। कुन गाडीलाई चाहिँ जान दिइरहेको छ त्यहाँ? यो अहिले हाइड्रोपावरको 10वटा गाडी छ सिमेन्टै, त्यो 6 साल पुग्नु थियो। अनि 10वटा गाडी छ हाइड्रोपावरको सिमेन्टै। हजुर। अनि त्यसपछि गएर दुईवटा गाडीलाई चाहिँ आदेश दिएर आएको त्यति ल एकछिन हामी फिल्डमा जान्छौँ। दर्शक पनि देखिहाल्नु भयो, हाइड्रो पावरमा कामको लागि लिएर आएको मतलब त्यहाँ सिमेन्ट लिएर आएको सवारी साधन ट्रक मालवाहक ट्रकहरूलाई चाहिँ पठाइएको छ, तर खाद्यान्न तरकारी मैदा ल्याएका सवारी साधनहरूलाई चाहिँ फिर्ता पठाएको भनेर चाहिँ हामीलाई ड्युटीमा खटिने भएका ट्राफिकले हामीलाई जानकारी दिनुभएको छ। यो फर्केको भाइहरू कहाँदेखि आएको? चितवनबाट। के लिएर आएको थियो? गाईको दुध। ए ल धेरै सवारी साधन यसरी फर्किने क्रममा छ। खाद्यान्न ढुवानी कहाँबाट आएको आउँछ?
नागरबाट आएको के ल्याएको अनि कहाँ जाने अब कहाँ जाने उताबाट फर्काएर आयो अब कता जाने मुकिङमा नि रोक्न दिइरहेको छैन स्थानीयहरूले ल्याएको चाहिँ के अरे मैदा मसला मसला त देखाएन नि त आबु खैरे नि पुर्याउने है आबु खैरे नि पुर्याउने ल सर एकछिन सबै फर्काइ ठिकै हो अब हजुर सबै फर्काइ हामी राख्यौँ दिनभरि ए दिउँसोदेखि नै जान दिएको छैन एकदम दिउँसोदेखि बिहानैबाट अनि यो सूचना त जारी गरिसकेको हो तर यो सूचना जारी गरिसकेपछि पनि स्थानीयहरू मतलब यो सामानहरू किन ल्याइराखेको छ है यसरी छिर्न नदिइसकेपछि तर ट्राफिक हाम्रो यता मुगलिङको ट्राफिकको हिसाबले हजुर पारी गरेर पोलिसिङ गरेर फिर्ता गर्नु भयो कि पारी गरेर पोलिसिङ गर्नु दिउँसोभन्दा रातको समयमा चाहिँ बढी सवारीहरूले कुदिरहेको अवस्था छ सुस्त हुन्छ भनेर दर्शकबिन हामी फिल्डमै पुगिरहेका छौँ जहाँनिर चाहिँ सवारी साधनहरूलाई प्रवेश गर्न रोक गरिएको छ त्यो ठाउँमा चाहिँ हामी लागि परेर गइरहेका छौँ र तपाईँहरूलाई त्यहाँको ताजा अवस्था के छ र कस्ता सवारी साधनहरूलाई यहाँ रोकिएको छ किन रोकिएको छ कति बजीबाट रोकिएको छ भन्ने विषयमा हामी कुराकानी गर्न यतिखेर मुगलिङ पुलमा नयाँ पुलमा हामी अगाडि बढिरहेका छौँ। नमस्कार अङ्कल बाबु नमस्कार खाना खानुभयो खाना भर्खर खायो बाबु ए यहाँनिर चाहिँ गाडी जानु दिँदैन गाडी जान दिँदैन है उताबाट चाहिँ आगो आइ उताबाट आएको छ आगो आइ त्यही त दुईतिर उस्तै गर्नुपर्ने दर्शक पनि देख्न सक्नुहुन्छ यतिखेर हामी चितवन जिल्लाको इच्छाकामना गाउँपालिका तर्फ छौँ र पारिपट्टि देख्न सक्नुहुन्छ यो गण्डकी प्रवेश गर्ने मुख्यद्वार आबुखैरेनी गाउँपालिकाको क्षेत्र रहेको छ। के छ विशाल खाना खायो अनि के भइरहेछ गाडी जान्दैन गाडी जान्ने उताबाट आएको गाडीहरूलाई चाहिँ के गरेछ उतै फर्काइदिएछ कि गाडीहरूलाई छोडिदियो यता गाडीलाई रोकिरहेको हामीलाई गाउँपालिका अध्यक्षले पनि यहाँ म्यासेज पठाउनु भएको छ प्रदेश नम्बर 4 सुन है हामी स्थानीय युवाले सुन गीता म्यामले भन्नुभएको छ प्रदेश नम्बर 4ले फर्काएको गाडीलाई मुकिङमा बस्न नदेऊ सबै पठाऊ भनेर भनेको छ भनेपछि उताबाट अब गाउँपालिकाको अध्यक्षले पनि निर्देशन दिइसक्नु भएको छ उताबाट आएको गाडीलाई पनि यहाँ प्रवेश नदिने हुन्छ प्रदेशले प्रवेश निषेध गरेको छ उताबाट आएको गाडीलाई पनि यताबाट प्रवेश नदिने ल हामी उतापट्टि बुझ्न जान्छौँ। यतिखेर सुरक्षाकर्मीहरू यसरी बोर्डरमा यसरी बसिराख्नु भएको छ के छ उताबाट कति आइरहेछ गाडी आइरहेछ है तर यताबाट गएको गाडीलाई चाहिँ उता प्रवेशमा रोक लागेको छ कस्तो खालको गाडीहरूलाई चाहिँ रोकिरहेको छ त ट्रक हजुर निर्माणका सामग्री बोकेकाहरूलाई पनि रोकिरहेछ ओके ठिकै छ हामी एकचोटि उतै गरेर बुझ्छौँ। नमस्कार के छ अहिले हाम्रो यतिखेर हामीसँग अध्यक्ष इच्छाकामना गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष मधुराज सिलवाल हामीसँग हुनुहुन्छ यसरी यो सवारी साधनहरू रोकिरहेको छ नि जस्तै उताबाट फर्काएको गाडीहरू मुगलिङ बजारमा रोकिरहेको छ यसले त यहाँनिर अलिकति भाइरस मतलब फैलिने अलिकति त्रास बढ्ने सम्भावना बढी देखिन्छ नि यसलाई अब उता जान नपाएपछि अब यो बजारको चाहिँ जुन मानव बस्तीहरूमा चाहिँ नरोकिकन अन्त पठाइदिने चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्नाले मतलब सुरक्षित कुनै ठाउँमा चाहिँ गएर चाहिँ उनी ड्राइभरहरूलाई तपाईँहरू सुरक्षित जहाँ हुनुहुन्छ त्यहाँ गएर चाहिँ बस्नुहोस् तर मुगलिङमा चाहिँ मानव बस्ती यो मुगलिङ बजारमा चाहिँ नबस्नुहोस् कुनै पनि बस्तीमा गएर चाहिँ नबस्दिनुहोस् भन्ने बस्ती भन्दा बाहिर अलि सुरक्षित सुरक्षित जस्तै उताबाट आएको सवारी साधनहरूलाई त निर्बाध रूपमा प्रवेश दिइरहेको अवस्था छ के भन्न चाहनुहुन्छ तपाईँहरूले उताबाट आएकोलाई चाहिँ प्रवेश नदिइराख्ने र यताबाट जानलाई चाहिँ प्रवेश नदिने भइराख्दाखेरि यस्तै रह्यो भने अब उताबाट आएकोलाई पनि यता चाहिँ आउन चाहिँ हाम्रो यताबाट जानलाई चाहिँ नपाएपछि त उताबाट आउनु न्यायचित हुँदैन हामी उताकोलाई पनि उतै रोक्ने चाहिँ पहल गर्छौँ। हुन्छ सुजन हामीलाई अघि गीता म्यामले भन्नुभएको कुरा चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो जस्तो छ यता जुन फर्काएर राखेको गाडीलाई चाहिँ यहाँ बस्न नदिनु यहाँबाट नि फर्काइदिनु भन्ने कुरा रहेछ है उताबाट आएकोलाई चाहिँ होइन यहाँ रोकेको गाडी हस् अझ एकछिन हामी त गराउँछौँ। दर्शकबिन देखिहाल्नुभयो यतिखेर हामीले इच्छाकामना गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष मधुराज सिलवालसँग पनि हामीले कुराकानी गऱ्यौँ र अझै पनि त्यहाँ हामी देख्न सक्छौँ सवारी साधनहरू रोकिएको अवस्थामा छ यतिखेर हामी मुगलिङ पुलमा छौँ।
यो गण्डकी प्रवेश गर्ने मुख्य द्वारमा चाहिँ विगतका दिनदेखि नै निकै कडाइको रूपमा चाहिँ यहाँ प्रवेशमा चेक जाँच गरेर मात्रै प्रवेश दिइरहेको अवस्था थियो। तर आज हामीले स्थानीयसँग कुराकानी गर्दा यहाँ बिहानदेखि नै यो प्रदेशमा प्रवेश गर्ने सवारी साधनहरूलाई चाहिँ रोक राखिएको भनेर चाहिँ रोक लगाइएको भनेर चाहिँ हामीलाई जानकारी दिनुभएको छ। त्यस्तै हामीसँग इच्छाकामना गाउँपालिकाको उपाध्यक्ष कीर्ति कुमार श्रेष्ठ हुनुहुन्छ। हामी प्रत्यक्ष छौँ है होइन हजुर हजुर एकछिन कुरा गरौँ न एकछिन हामीलाई के भइरहेको छ अहिले यो गाडी रोकिरहेको छ नि खास किन रोकिरहेको छ? यो 3 नम्बर प्रदेशले चाहिँ 4 नम्बर प्रदेशले चाहिँ छिर्न नदिएर हाम्रो यो बजारमा एकदम कोलाहल एकदम बढी आतंकित भएर हामी चाहिँ अहिले 4 नम्बर प्रदेशमा के कारणले रोक्यो हजुर जानकारी नदिकन यो कसरी उ भयो भनेर अहिले हामी यहाँ सरसल्लाह गरेर के निचोड आयो हजुर? निचोड अब त्यहाँ रोक्नु भनेर आदेश आएको छ अरे। हजुर अब त्यहाँ चाहिँ फेरि अहिले उहाँहरूले के भन्छन् यो हाइड्रो पावरको लागि 10 वटा सिमेन्टी चाहिँ त्यो छोड्नु र अनि त्यहाँबाट दुधको गाडी 2टा चाहिँ छोड्नु भनेर आदेश आयो भनेर अहिले छोड्न लगाइरह। जस्तै मुगलिङमा रोकिरहेको गाडीहरूलाई चाहिँ कि मुगलिङमै राख्न दिइन्छ कि अथवा होइन अब यो हामीले मुगलिङबाट नै हामी पठाउनु लाग्छ हामी राख्न दिँदैन हामी बजारमा कुनै आतंकित गर्न दिँदैन ल दर्शक हामी गण्डकी प्रवेश गर्ने मुख्य द्वारमा हामी हिँडिरहेका छौँ। प्रेम दा एकछिन जाउँ न कताबाट कहाँबाट आउनुभयो? हजुर कहाँ पुर्याउने नारायण पुर्याउने हजुर कतिबाट आएको रहेछ ए उता के भन्छ प्रवेश दिएला कि नदिएला? दिँदैन ए उता पनि प्रवेश नदिने कुरा भयो अब यताबाट गएको जस्तै यहाँबाट जस्तै एम्बुलेन्स बाइक यहाँबाट जस्तै अब यहाँबाट तरकारी जुन खाद्यान्न मतलब दिएको छ नि छिर्नलाई उहाँ पनि अहिले केही पनि नदिनु भनेर रोक लागिसकेको छ। जस्तै यहाँ गण्डकी प्रदेश र यो लक लगाएपछि हाम्रो यता पनि लक लागिसकेको छ अब केही पनि नदिनु तपाईँ पनि एक्चुअली अगाडि गएर बुझ्नुहोस् होइन उहाँ प्रशासन हुनुहुन्छ त्यहाँ गएर बुझ्नुभयो हुन्छ। दर्शकले देखिहाल्नुभयो यो जसरी प्रदेश 4मा प्रवेश गर्ने सवारी साधनहरूलाई रोकिएर फिर्ता पठाइएको थियो त्यसरी नै प्रदेश नम्बर 3 अथवा बागमती प्रदेश भनौँ बागमती प्रदेश प्रवेश गर्ने एम्बुलेन्स बाहेकका अरू सवारी साधनहरूलाई प्रवेश नदिने भनेर चाहिँ हामीलाई एकजना स्थानीयले चाहिँ हामीलाई जानकारी दिनुभएको छ। के लिएर आयो भाइ? के लिएर आउनु भएको? हाइड्रो पावरको हेलो अङ्कल नमस्कार। गाडी त सबै रोकिदिनु भएछ त अनि यस्तो भयो कि यहाँ सबै अब 7 बजे भोलि 7 बजे रोक्ने भन्ने कुरो भयो हजुर हजुर अनि एउटा कला थिए अनि फेरि अहिले चाहिँ हाइड्रो पावरको त्यो 10 वटा छ अरे हजुर हजुर त्यो छोडिदिनु भन्ने कुरो भयो अनि 2टा चाहिँ दुधको गाडी छोडिदियो त्यही भएर यो सूचना त तपाईँहरूले दिउँसै दिनुभएको थियो नि त होइन? दिउँसो दिएको भन्छ दिउँसै दिएको त्यो थाहा हुँदा सूचना प्रसारण गर्दाखेरि पनि उनीहरू चाहिँ यसरी अलिकति कुराकानी गरेर हामी लाइभमा छौँ फेसबुक होइन बोल्न मिल्छ नि अङ्कल के किन स्वागत छ अहिले तपाईँ मुगलिङ बजार फेसबुकमा चाहिँ प्रत्यक्ष प्रसारमा हुनुहुन्छ। अहिले यो गण्डकी प्रवेश गर्ने मुख्य द्वारमा हामी छौँ र यहाँनिर चाहिँ प्रवेश गर्ने जुनै पनि सवारी साधनहरूलाई चाहिँ प्रवेश गर्न दिएको छैन भनेर भनिएको छ। हुन्छ आउनु कता बस्नु कति बस्नु भनिएको छ। यो चाहिँ खास मतलब कस्तो आदेश छ माथिबाट चाहिँ कस्तो सवारी साधनहरूलाई चाहिँ रोक लगाइएको यहाँ प्रवेश गर्नलाई चाहिँ? यो जस्तै अब दिउँसोको हकमा चाहिँ बिहान 7 बजे आएर बेलुका 7 बजेसम्म चाहिँ अब खाद्यकोहरू अति आवश्यक पर्ने तरकारीहरू चाहिँ एम्बुलेन्स बिरामीहरूलाई चाहिँ छोड्ने भन्ने कुरो हो। त्यो माथिको निर्देशनअनुसार अहिले फेरि 7 बजे आएर भोलि 7 बजेसम्म चाहिँ एम्बुलेन्स बाइक र अति आवश्यक बिरामी कुनै प्राइभेटमा लेख्यो भने सोधेर मात्रै जानकारी गराउने अनि पछि कस्तो निर्देशन आउँछ छोड भन्यो भने छोड्ने अथवा चाहिँ अब रोक भने रोक्ने अनि अन्य जुनै पनि कुनै किसिमको सामानहरू बन्द गर्ने भन्ने चाहिँ निर्देशन भएको थियो। भनेपछि खाद्यान्नको सामानहरू लिएर आएका अरू कुनै पनि सामान लिएर आएका सवारी साधनलाई बेलुका 7 बजेबाट बिहान 7 बजेसम्म चाहिँ प्रवेश दिने कि नदिने? प्रवेश नदिने 7 बजे 7 बजेपछि चाहिँ
7 बजेपछि अब जानकारी हुन्छ पुनः भन्नुभएको थियो। ए 7 बजेपछि चाहिँ यो चाहिँ आजबाट लागू गरेको हो? हजुर हजुर, आज बिहान ठ्याक्क अहिले चाहिँ बेलुका 7 बजेबाट चाहिँ लगभग 6 बजेर चाहिँ उहाँहरूलाई चाहिँ पुनः जानकारी थियो। हजुर, यो हिजोको दिनसम्म मात्रै यसरी राति चेक जाँच चाहिँ गरिन्थ्यो, तर यसरी रोक लगाएर फिर्ता पठाएको अवस्था चाहिँ थिएन। पास दिन चाहिँ जानु पाएको थिएन। पास भएकोहरूलाई चाहिँ हजुर चाहिँ अब हाम्रो यहाँ चाहिँ माथिको निरीक्षण हुन्छ, इन्ट्री गराएर सबै चाहिँ नाम लेखाएर चाहिँ हामीले चाहिँ अब छोड्ने चाहिँ व्यवस्था मिलाएको थियौँ। जस्तो कि अब अहिले भर्खरै हामी उताबाट आइराख्दाखेरि जसरी यहाँबाट चाहिँ प्रवेश गर्न रोकिएका सवारी साधनहरू उता पठाइएको छ, त्यस्तै यताबाट गएको सवारी जुन मालवाहक भनौँ न, त यो कुखुरा बोकेर गएको, दाना बोकेर गएको गाडीहरूलाई पनि प्रवेश नदिने भनेर भनिरहेको छ। त्यसरी फिर्ता पठाएको गाडीहरूलाई चाहिँ राख्ने व्यवस्था के गर्नुभएको छ यता? अब यसलाई चाहिँ राख्ने व्यवस्था भन्दा पनि अब हामीले अब भर्खरै अहिले अधुरा आयो, अरू चाहिँ अलिकति मान्छेहरू पनि त्यस्तै चाहिँ हामी जान दिन्नौँ भन्ने कुरा आयो। अनि यो चाहिँ अब माथिको निर्देशन हो, तपाईँले यसो नगर्नु होला, अब आइन्दा अर्कोलाई चाहिँ बरु सरसल्लाह गरौँला, अहिले यसलाई चाहिँ जान दिनु पऱ्यो भनेर चाहिँ हामीले रिक्वेस्ट गरेका हौँ। उहाँहरूले चाहिँ अब यसलाई चाहिँ सजिलो रूपमा लिइदिनु भएको छ। अहिले अब पारी के भइरहेको उता मुलिङपट्टि यो चाहिँ फेरि अब पुनः फेरि माथि जानकारी गराउनुपर्छ। माथिको जे निर्देशन चाहिँ छ त्यही निर्देशन तपाईँहरूले पालन गर्नु नै हो। अनि के छ मतलब यहाँनिर तपाईँहरूको चेक जाँच चाहिँ कसरी गरिराख्नु भएको छ? सेनिटाइज छर्ने काम पनि गरिराख्नु भएको थियो विगतका दिनहरू हामीले हेर्दाखेरि। अहिले चाहिँ कसरी चाहिँ चेकहरू गरेर चाहिँ गाडीहरूलाई प्रवेश दिइराख्नु भएको छ दिउँसोको समयमा र आजसम्म चाहिँ तपाईँहरूले? यहाँभन्दा अब दिउँसोको समय चाहिँ हामीले भन्नुपर्दाखेरि सबै अब यहाँ स्वास्थ्य कर्मी, अब ज्वरोहरू नाप्ने, अब यहाँ चाहिँ अब गाडी प्रवेशद्वारमै चाहिँ हाम्रो यो सेनिटाइजहरू छर्ने, हजुर, त्यसपछि इन्ट्री गराउने, कहाँ जाने, कसोमा झार्ने, कतिजना अब त्यस्तै मालवाहक टरहरूमा चाहिँ एउटा ड्राइभर एउटा सञ्चालक त्यसरी चाहिँ गरेर चाहिँ पुरा चाहिँ ड्युटीमा चाहिँ अहिले तपाईँ हुनुहुन्छ सशस्त्र प्रहरी अनि नेपाली सेना अनि स्वास्थ्य कर्मी र यो सेनिटाइज छर्ने टोलीले 24 घण्टा छरिरहेको अवस्था छ। 24 घण्टा छ, तर अहिले चाहिँ यतिखेर चाहिँ यहाँ चाहिँ अब यो समस्या परेको कारणले चाहिँ अहिले चाहिँ यतिखेर चाहिँ गाडी बन्द भएको कारणले चाहिँ सेनिटाइज छरे छैन। अब चाहिँ उहाँहरूलाई फेरि गाडी पास भएपछि हामी फेरि पुनः बोलाएर गर्न आउँछ। यी नजिकै केटाहरू हो। हजुर हजुर, भनेपछि अत्यावश्यक त्यस्तो एम्बुलेन्समा चाहिँ बिरामी बोकेका सवारी साधनहरू आएको खण्डमा चाहिँ प्रवेश दिइन्छ। त्यही पनि हामी चाहिँ सुन्नुहोस्, एम्बुलेन्सलाई पनि हामी कतिजना 2 जना 3 जना भन्दा बिरामी सहित हजुर र लिएर अनि यहाँ चाहिँ प्रकाशित इन्ट्री गराएर कहाँ जाने हो उहाँको चाहिँ ठेगाना लिएर छोड्ने गरेका छौँ। नत्र उनीहरूलाई प्रवेश दिनेवाला छैन। सिधै आउनु जाने उनीहरूलाई चाहिँ त्यस्तो अनुमति छैन, गरेका छैन। ठेगा आउनुहुन्छ हजुर, अनि त्यहाँ अवस्था हेरेर अनि त्यहाँदेखि इन्ट्री गराएर पठाउने व्यवस्था गरेका छौँ। हस्, धन्यवाद कुराकानीको लागि। सँग लागिहाल्यो पनि मलाई असर लाग्यो है। दर्शकबिन सुनिहाल्नुभयो, हामीले यो प्रदेश नम्बर 4 गण्डकी प्रवेश गर्ने मुख्य द्वारमा ड्युटीमा खटिएका प्रहरी असैसँग चाहिँ हामीले केही कुराकानी गऱ्यौँ र उहाँले चाहिँ सवारी साधनहरू प्रवेश गर्न नदिन भनेर चाहिँ माथिबाट नै निर्देशन आएको। अत्यावश्यक भन्नाले जस्तै बिरामी बोकेर ल्याएका एम्बुलेन्समा पनि 2 जना अथवा 3 जना भन्दा बढी बोकेर आएको छ भने उनीहरूको चेक जाँच गरेर उनीहरूको कागजपत्र हेरेर पास हेरेर मात्रै प्रवेश दिने भनेर उहाँले चाहिँ बताउनु भएको छ। यो चाहिँ बेलुकी 7 बजेबाट बिहान 7 बजेसम्म चाहिँ 7 बजेसम्म गाडीहरूलाई प्रवेशमा रोक लगाउने भनेर चाहिँ उहाँले जानकारी दिनुभएको छ। माथिको निर्देशन भएअनुसारको जानकारी गराएको भनेर उहाँले बताउनु भयो। अहिले देख्न सक्छौँ यहाँनिर अहिले ट्रकहरू छ। यसमा चाहिँ कुन ठाउँमा अरे सिमेन्ट ल्याउनु भयो नि? कुन ठाउँको लागि अरे? हाइड्रो पावर। कतिवटा ट्रक छ तपाईँहरूको? 10वटा ट्रक। ओके, अहिले चाहिँ 10वटा ट्रकहरू जुन चाहिँ यो हाइड्रोको लागि ल्याएको सामानहरू रहेको छ र यिनीहरूलाई चाहिँ प्रवेश गर्न दिन लागिरहेको भनेर चाहिँ हामीलाई जानकारी दिएको छ र अहिले गाडीहरू प्रवेश गर्ने क्रममा छ। र अघि हामीलाई बागमती प्रवेश गर्ने सवारी साधनहरूलाई फिर्ता पठाइन्छ भनेर चाहिँ हामीलाई जुन जानकारी गराउनु भएको थियो त्यो चाहिँ अहिले रोकिरहेको अवस्था छैन। ती गाडीहरूलाई प्रवेश गर्न दिइरहेको अवस्था छ। अझै हामी अपडेट लिन्छौँ यहाँको अवस्था के छ। अहिले मुगलिङतर्फ यसरी युवाहरू आक्रोशित युवाहरू चाहिँ यहाँ बसिरहेको छ
हाम्रो ठाउँमा गाडी फर्काएर राख्न हामी दिँदैनौँ। उताबाट आएको गाडीलाई चाहिँ प्रवेश दियो, उताबाट आएको थिएन एक कुरा गाडीहरू। एक कुरा जान दिने कि नदिने? बेलुका गाडी आउँछ कि यो गाडी बेलुका चाहिँ यो यहाँबाट छिर्न नदिएपछि सबै यो बजारमा बस्छ कि गाडी त्यो चाहिँ त्यही त त्यो त बेलुका 7 बजीबाट बिहान 7 बजीसम्म चाहिँ प्रवेश गर्न नदिने भनेर माथिको निर्देशन अनुसार चाहिँ उनीहरूले गाडी फर्काएको भनेर भन्यो। भोलि बिहान 7 बजीसम्म। अब उताबाट आएको गाडीहरूलाई चाहिँ के हुन्छ उपाध्यक्षज्यू? उताबाट आएको त अब खाली गाडीहरूलाई चाहिँ अब हामीले जानु दिइरहेको छ, बजारमा चाहिँ रोक्नु दिएको छैन। हजुर, जस्तै यो कुखुरा गाडी हामी देखिरहेका छौँ, यो कुखुरा गाडीलाई चाहिँ के हामी प्रवेश दिन्छौँ अथवा यसलाई फिर्ता पठाउँछौँ? कुखुरा गाडी अब हामी फर्काउने भन्ने यहाँ सबै मास त्यो आवाज आइरह। हजुर, अब हाम्रो कुखुरा गाडी त्यसै फर्काउँछ। दर्शकले देख्न सक्नुहुन्छ अगाडि एउटा अघि हामीले कुराकानी पनि गरेका थियौँ थोरै कुखुरा बोकेर ल्याएको गाडी जो चाहिँ चितवन पुर्याउनको लागि लिएर आउनु भएको थियो। उहाँ चालकसँग हामीले के कुराकानी गरेको थियौँ। उहाँ यतिखेर मुगलिङतर्फ चाहिँ रहनुभएको छ। उहाँलाई पनि फिर्ता पठाउने यानि कि गण्डकी प्रदेशतर्फ नै फिर्ता पठाउने कुरा हामीलाई उपाध्यक्षज्यूले जानकारी दिनुभएको छ। पक्कै पनि सुरजदाई त्यही कुरा भइरहेको छ। गण्डकी प्रदेशबाट बागमती प्रदेश प्रवेश गर्न आएका सवारी साधनहरूलाई पनि फिर्ता पठाउने भनेर भनेको छ। जस अनुसार अगाडि हामी देख्न सक्छौँ एउटा कुखुरा बोकेर ल्याएको गाडी यहाँ रोकिरहेको छ, उसलाई फिर्ता पठाउने कुरा भइरहेको छ। त्यो कुखुरा ल्याएको गाडी होइन तपाईँको? तिमी नारायण लालाको होइन। अब अहिले अब जस्तै हामीलाई त्यहाँबाट अहिले हामीलाई यहाँ छिरो दिएन, जस्तै अब तिमीले यताबाट पनि जान नपाइने भएको कारणले गर्दाखेरि तिमी जहाँबाट लिएर आएको त्यहीँ जानुपर्ने अवस्था भयो कि के छ। अब तिम्रो मान्छे के छ, अब हामीले चाहिँ त्यही गरिरहेको छ होइन। अहिले देशको स्थितिले गर्दाखेरिमा हो होइन, हामीले चाहिँ अहिले तपाईँलाई परेको गाडी सबै जान पाएँ कि गइदियो नि त्यो सिमेन्टी गाडी छ बिचमा परेको गाडी चाहिँ जानु पाएँ। पावर भएको मान्छेको चाहिँ जानु पाउँदो रहेछ। पावर भएर कता जाने? अब त्यो छोड्यो होइन? छोडिदियो त्यसो भयो। एक्चुअली उतापट्टि गाउँपालिकाको प्रमुखसँग कुरा गर्नु पाए हुन्थ्यो यसरी होइन, बिचमा अल्पत्र पारिराख्नुभन्दा कुरा गरिसक्यो। दर्शक पनि थिएन, हामी प्रत्यक्ष रूपमा चाहिँ यो मुगलिङ बजारको जुन यो नाका भनौँ, यो गण्डकी प्रदेश प्रवेश गर्ने मुख्यद्वार र बागमती प्रदेश प्रवेश गर्ने मुख्यद्वार इच्छाकामना गाउँपालिका वडा नम्बर 5 स्थित रहेको मुगलिङ बजार पुलमा छौँ र यतिखेरको ताजा अवस्था तपाईँहरूलाई देखाइरहेका छौँ। यतिखेर डुम्रेबाट चितवन जान ल्याएको कुखुराको गाडीलाई चाहिँ चितवन जान दिएको छ बागमती प्रदेशतर्फ चाहिँ। भने उतापट्टि गण्डकी प्रदेश प्रवेश गर्ने सवारी साधनलाई नि अहिले प्रवेश गर्न दिएको जानकारी पाएको छ। सोही अनुसार यता पनि सवारी साधनहरू उता गण्डकीबाट बागमती आएका सवारी साधनहरूलाई प्रवेश दिइरहेको अवस्था छ। र यतिखेर मुगलिङ बजारमा धेरै लाम लागेको छ मालवाहक ट्रकहरू र यिनीहरूलाई गण्डकी प्रदेशतर्फ नै प्रवेश गर्नको लागि चाहिँ यतिखेर यहाँका स्थानीयहरूले रोक्न नदिएर गन्तव्य स्थलसम्म जानको लागि सहजीकरण गरिरहेको अवस्था छ।
गाडी चाहिँ उता रोक्नु पर्यो अब किनभने अब यो के अरे उसतिर रोकिदिनु पर्यो गाडी एउटा गाडी नि बस्न दिने यताबाट आएको जो रोक्छ त्यसकै छुट दिनु त ल जाउँ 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 जाने होइन अब यहाँ मुग्लिमले नबसोस् भन्ने कुरा नि यार अब होइन जाउँ जाउँ होइन उता गाडी जान दियो अहिले फर्काउनु लाग्यो अहिले यो जुन अघि हामीले चाहिँ यहाँबाट चाहिँ जहाँ उता पठाइएको थियो जुन 10वटा गाडीहरू मात्रै उता प्रवेश गर्न दिने कुरा थियो सोही अनुसार उता गण्डकी प्रदेशले उता हामी देख्न सक्छौँ दर्शकले उता ट्रक यताबाट पठाएको ट्रक उता फिर्ता यतातिर फिर्ता पठाइरहेको अवस्था छ फर्काएको छ के भनेर फर्काइयो हामी एक्चुअली कुराकानी गर्छौँ फर्काएपछि हामीले बजार रोक्न नदिउँ न सिद्धिहाल्यो यिनीहरूलाई उता फर्काउने यता फर्काउने द्वन्द गर्ने हो र यिनीहरू फर्केर आएपछि यहाँ रोक्न नदिउँ पठाउँछ नि सिद्धिहाल्यो त्यही हो नि गण्डकी प्रदेश प्रवेश गर्नको लागि अन्य मालवाहक ट्रकहरू लामबद्ध तरिकाले आइरहेको अवस्था छ दर्शकबिन यो लाग्छ हामी कुनै दुईवटा देशको सिमानाको बिच रहिरहेका छौँ यो ठाउँमा उभिरहँदा यो ठाउँमा बसिराख्दा त्यस्तै त्यस्तै झलको दिइरहेको अवस्था छ एउटै देश एउटै ठाउँ तर गण्डकी प्रदेश प्रवेश गर्नको लागि निकै कडाई गरिएको छ तर बागमती प्रदेश प्रवेश गर्नको लागि त्यस्तो कुनै रोकटोक छैन रोक्न यहाँ दिएको छैन यद्यपि यहाँ रोक्न दिएको छैन तर सवारी साधनहरूलाई नरोकिकन प्रवेश दिइरहेको छ बागमती प्रदेशमा भने यद्यपि गण्डकी प्रदेशमा चाहिँ कुनै पनि सवारी साधनहरूलाई प्रवेश दिएको छैन बेलुकी 7 बजीबाट बिहान 7 बजीसम्म कुनै पनि सवारी साधनहरूलाई प्रवेश नदिनु भन्ने माथिको आदेश भएअनुसार चाहिँ प्रवेश नदिएको भनेर चाहिँ हामीलाई ड्युटीमा खटेका प्रहरीले चाहिँ हामीलाई जानकारी दिएको छ हामी देख्न सक्छौँ यताबाट गएको सवारी साधनहरू पुलमा लामबद्ध तरिकाले रोकिरहेको छ अहिले भर्खरै देख्न सक्छौँ तरकारी बोकेको सवारी साधन गण्डकी प्रदेश प्रवेश गर्नको लागि अगाडि बढिरहेको छ तर पुलमाथि यसरी मालवाहक ट्रकहरू यसरी लामबद्ध तरिकाले राखिनु पक्कै पनि यो जोखिम हुनसक्छ किनकि यो नयाँ पुल हो यसको उद्घाटन पनि भइसकेको छैन र यसरी उतापट्टि प्रवेश नदिइराख्दाखेरि ती गाडीहरूलाई फर्काउने क्रममा छ यतिखेर र यसले पक्कै पनि मुगलिङ बजारमा सवारी साधनहरू यतिखेर सयौँको सङ्ख्यामा रोकिरहेको अवस्था छ कहाँबाट आउनुभयो गुरुजी कहाँबाट हजुर काठमाडौँ किन आउनुभयो के लिएर आउनुभयो भने कि खाली हो खाली पनि जान्छ र ए यो सिचुएसन छ मुगलिङ बजारमा यतिखेर दुईवटा प्रदेशका प्रहरी जवानहरू एउटाले फिर्ता पठाउने उताबाट र यताको प्रहरीले उता फिर्ता पठाउने निकै जनतालाई सवारी चालकहरूलाई शास्ति भइरहेको अनुभव हामी गरिरहेका छौँ यतिखेर इच्छाकामना गाउँपालिकाका उपाध्यक्ष वडा अध्यक्ष र स्थानीय युवाहरू उल्लेखनीय मात्रामा यहाँ उभिरहेको छ र इलाका ट्राफिक प्रहरी कार्यालयका प्रमुख पनि आइसकेका छन् उहाँसँग पनि हामी केही प्रतिक्रिया लिने कोसिस गर्छौँ के छ महाश्री मतलब अहिले उतातिर प्रवेश गर्न रोक गरिरहेको छ गाडी मुगलिङ बजारमा
धेरै जाम परिसकेको छ के छ यिनीहरूलाई चाहिँ उता जानको लागि पहल गरिन्छ कि फिर्ता पठाइन्छ अब यसको लागि त अब मैले भन्नु पऱ्यो सम्बन्धित निकायमा मेरो मतको कार्यालयमा मैले जारी गरेको छु जारी गरिसक्नु भयो जारी गरिसकेको छु हजुर अब सर्वरबाट आदेश आउँछ यसलाई सम्बन्धित ठाउँमा दिनको लागि अब राज्यबाट के आदेश आउँछ त्यही अनुसार म्यानेज गर्दै होला तर बजारमा भिडभाड हुनेको हकमा हामीले बजारभन्दा केही चाहिँ भिडभाड मानिसको आवश्यकता कम हुन्छ यसलाई म्यानेज गर्ने उताबाट फिर्ता पठाएका सवारी साधनहरूलाई मुगलिङमा नरोकेर अलि अन्यत्र ठाउँमा जहाँ बस्ने छैन अन्यत्र सम्बन्धित ठाउँमा अर्कै ठाउँमा गएर बस्दाखेरि हामीले यसलाई हस् धन्यवाद प्रियङले उहाँ हुनुहुन्थ्यो इलाका ट्राफिक प्रहरी कार्यालयका प्रमुख उहाँले चाहिँ जानकारी दिएअनुसार उताबाट फिर्ता पठाइएका सवारी साधनहरूलाई मुगलिङमा रोक्न नदिने र जुन जङ्गल अथवा जहाँ चाहिँ बस्ती छैन त्यस्ता ठाउँहरूमा चाहिँ गएर रोक्नको लागि उहाँले चाहिँ रोक्न लगाउनुको लागि चाहिँ उहाँले चाहिँ भन्ने भनेर भन्नुभएको छ र यतिखेर हामी देख्न सक्नेछौँ दर्शकले यतिखेर धेरै मुगलिङका युवाहरू धेरै स्थानीयहरू चाहिँ यहाँ आएका छन् र मुगलिङमा धेरै सवारी साधनहरूको जाम भइसकेपछि मुगलिङमा सवारी साधनहरू रोक्न दिनुहुन्न भनेर उहाँहरू यतिखेर मुगलिङ पुलमा आएका छन् गण्डकी प्रदेश चाहिँ सुरक्षा बन्ने हामी चाहिँ के पाकाहरू दियो मान्छे यतिखेर सरकारी गाडी पनि आएको अवस्था छ 8808 यो गाडीलाई अब प्रवेश दिन्छ दिँदैन कहाँ पुग्नुपर्ने हजुर सर औषधि लिएर गोर्खाबाट काठमाडौँबाट गोर्खा पुर्याएर अहिले कहाँ पुग्नुपर्ने के भन्छ चोरमारा औषधि लिएर आउनु भएको गोर्खाबाट पास लिएर आउनु भएको छ ठिकै छ अहिले प्रहरी प्रशासनले हेर्नुहुन्छ हामी त एउटा सञ्चारकर्मी हौ उहाँले हुन्छ ठिक छ यतिखेर उहाँ चाहिँ औषधि गोर्खाबाट औषधि लिएर आउनुभएको रहेछ उहाँसँग पास पनि रहेको भनेर चाहिँ उहाँले जानकारी दिनुभएको छ हेरौँ उहाँ यो गाडीलाई बागमती प्रदेशमा प्रवेश दिन्छ या दिँदैन के कुरा भयो अहिले कस्तो के कुरा भयो अहिलेको कुरा के हो भने हामीले आफ्नो गाउँपालिकामा चाहिँ उताले आएको गाडी चाहिँ उता जान नपाउने भएपछि गाउँपालिकामा नरोकिकन चाहिँ यता रिजी होला उतापट्टि चाहिँ क्रस गराएको छ कि यता म होला उता क्रस भन्छ इच्छा कामनामा चाहिँ प्रवेश नदिने रोक्न नदिने रोक्न नदिने यतिखेर औषधि लिएका सवारी साधनलाई चाहिँ के छ उहाँको डकुमेन्ट पर्याप्त छ ए ठिक छ गोर्खा पुर्याएर आउनुभएको होइन औषधि अहिले जानुपर्ने कहाँ म जान्छ चोरमाराको लुम्बिनी हो होइन अब अहिले त्यही बस्नु इन्ट्री गरेर आउनु न इन्ट्री गरेर ठिक छ उहाँसँग पास भएको कारणले यसरी चाहिँ बागमती प्रदेशमा गण्डकी प्रदेशबाट आएका सवारी साधनलाई चाहिँ प्रवेश दिइरहेको छ र हामी देख्न सक्छौँ अगाडि यो तरकारी बोकेको तरकारी तथा फलफुल बोक्ने गाडी भनेर लेखिएको छ ग1 ख 6 2 7 नम्बर कहाँदेखि आउनुभयो तपाईँ हामी बर्दिवासबाट पुग्नुपर्ने कहाँ हजुर कहाँ पुग्नुपर्ने पोखरा अनि यहाँ रोक्छ भनेर थाहा थिएन थाहा छैन दुईचोटि निक्लिरहेको छ जानु रे यहाँ आएको सब्जी गाडी अब यहाँ त मुगलिङमा पनि रोक्न नदिने भनेछ अब कहाँ जानुहुन्छ अब अरूतिर जानु जङ्गलतिर कतिजना हुनुहुन्छ तपाईँहरू हामी दुईजना खाना खाने कुराहरू के व्यवस्था छैन ल अब के भने सरकारको नियमै यस्तो छ प्रवेश नदिइसकेपछि सुरक्षित हुनु होला है अब गाडी फिर्ता पठाएको छ तपाईँहरू सुरक्षित ठाउँमा गएर बस्नु होला देखिहाल्नुभयो दर्शकबिन उहाँले चाहिँ खरबुजा बोकेर ल्याएको पोखरा पुर्याउनको लागि चाहिँ यसरी ट्रकमा सामान लिएर आएको भनेर बताउनु भयो तर उहाँलाई चाहिँ गण्डकी प्रदेश प्रवेशद्वारबाट फिर्ता पठाइएको छ र जुन यो दायाँ साइडमा देखिराख्नु भएको सवारी साधनहरू फिर्ता भइसकेको र देब्रे साइडमा बायाँ साइडमा रहेका यी सवारी साधनहरू गण्डकी प्रदेश प्रवेश गर्नको लागि तयारी अवस्थामा छ यिनीहरू पनि एकैछिनपछि उनीहरू फर्केर चाहिँ यतैतिर आउनेछ र उनीहरूलाई मुगलिङ बजारमा रोक्न दिइने छैन भनेर इच्छाकामना गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष मोदराज सुलवालले हामीलाई जानकारी दिइसक्नु भएको छ इच्छाकामना गाउँपालिका प्रवेश गर्ने रिक्ती खोला
रिग्जी खोला भन्दा पर नै सवारी साधनहरूलाई रोक्न लगाइने भनेर हामीलाई उहाँले जानकारी दिनुभएको छ। दर्शक फर्काउने हो नि किन राख्ने उनीहरूलाई फर्काइदिइहाल्छ। यतिखेर 9:18 गइसकेको अवस्था छ। यसरी मुगलिङ पुलमा मानिसहरू जम्मा भइरहेको छ र छलफल भइरहेको छ कसरी चाहिँ यी गाडीहरूलाई व्यवस्थापन गर्ने भन्ने विषयमा। मुगलिङमा चाहिँ रोक्न दिनु भएन भनेर गुरुबाहरूलाई हामीले इज्जतले मैले बिहानै पुलमा पनि त यति धेरै माल बोकेको गाडीहरू रोक्न दिनु भएन। पुलको अवस्था के छ? पुलमा त्यति गरुङ्गो वेट भएका सवारी साधनहरूलाई रोक्न दिनु भएन। अलि सुरक्षित ठाउँमा बोलाऊ। यसरी अहिले बागमती प्रदेशको नाकामा रहेको यो मुगलिङ पुलमा रहेका प्रहरीले पनि सहयोग गरिरहेको छ। उनीहरूलाई गण्डकी प्रदेश प्रवेश गर्न उता फिर्ता पठाइराख्दा यताका जुन बागमती प्रदेशका प्रहरीहरूले उनीहरूलाई चाहिँ सुरक्षित ठाउँमा फर्कनको लागि उता पक्कै पनि तपाईँहरूलाई फर्काउँछ र तपाईँहरू उता पुगेर फर्कनुभन्दा यतैबाट फर्किनको लागि पनि अनुरोध गरिरहेको अवस्था छ। पुलमा गाडी धेरै लोड भयो क्या यो खाली गर्नु सबै फर्का गाडी हुँदैन नल्याउ भन्दा भन्दा आएन। अब त्यो गेट गरिदिनु न त्यो वान वे हुन्छ नि। दर्शक नि ताजा तस्बिर देखिराख्नु भएको छ मुगलिङ बजारको पुल जुन गण्डकी प्रदेश प्रवेश गर्ने मुख्य द्वार र बागमती प्रदेश प्रवेश गर्ने मुख्य द्वारमा यतिखेर हामी रहेका छौँ र यहाँको ताजा अवस्था तपाईँहरूलाई मुगलिङ बजार फेसबुक मार्फत देखाइरहेका छौँ। मैले भिडियो समातिरहेको छु हेलो हेलो एकछिन गर्छु के हो यो सब उताबाट फर्काइएको गाडीहरू सब फर्काइएको गाडी
दर्शकबिन यो छ अहिलेको ताजा अवस्था। यसरी सवारी साधनहरू गण्डकी प्रदेशमा प्रवेश गर्न रोक लगाइसकेपछि सवारी साधनहरूलाई फिर्ता पठाइएको छ र अब हामी पनि फर्केछौँ। यसरी तपाईँहरूलाई यहाँको ताजा अवस्था देखाएँ र कोही चाहिँ तपाईँ रातारात चाहिँ गण्डकी प्रदेशमा प्रवेश गर्न सोच बनाएर कोही आउँदै प्लानिङ गर्दै हुनुहुन्छ र यदि आउँदै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ प्रवेश दिएको छैन भनेर जानकारी गराइदिनु होला। यहाँ पुगेर फर्किनुभन्दा उताबाट नै नआउँदा बेस्ट हुन्छ, किनभने बिहान 7 बजीसम्म आजबाट नै यो नियम लागू गरिएको भनेर चाहिँ हामीलाई जानकारी दिएको छ। बेलुकी 7 बजेबाट बिहान 7 बजीसम्म यसरी सवारी साधनहरूलाई गण्डकी प्रदेशमा प्रवेश नदिने भनेर चाहिँ माथिको आदेश भनेर चाहिँ उहाँले जानकारी दिनुभएको छ र यी सवारी साधनहरूले फर्केर गइरहेको छ। यिनीहरूलाई चाहिँ इच्छाकामना गाउँपालिका प्रवेशमा नै नदिने इच्छाकामना गाउँपालिकामा प्रवेश नदिने यहाँ मुक्लिङदेखि करिबन 10 किलोमिटर नारायणघाटतर्फ लगेर राखिने भनेर चाहिँ हामीलाई जानकारी दिएको छ। यसरी मुक्लिङमा सयौंको सङ्ख्यामा सवारी साधनहरू जुन गण्डकी प्रदेश प्रवेश गर्न आएका सवारी साधनहरू यसरी रोकिरहेको अवस्था छ। देख्न सक्छ दर्शकबिन, देख्न सक्नुहुन्छ यता दायाँ बायाँ यसरी ट्रकहरू रोकिरहेको छ। योभन्दा अगाडि धेरै सवारी साधनहरूलाई मुगलिङका युवाहरूले फिर्ता पठाइसकेको हामीले अहिले कुराकानी मार्फत तपाईँहरूलाई जानकारी गराइसकेका छौँ। यसरी कुनै पनि सवारी साधनहरूलाई प्रवेश गर्न दिएको छैन। दसवटा गाडी मात्रै जान दिएर रहेछ कि सिमेन्टीको हाइड्रोको। ग्यासको गाडी किन जान्न रहेछ? कुनै पनि गाडी जान नदिने रहेछन्। बिरामी पनि एम्बुलेन्समा 3 जना भयो भने चेक गर्ने रे। त्यो त भन्दै थिएँ। अब के हो दाजु, अब उतै बस्नुपर्ने भयो। 7 बजेपछि मात्रै तपाईँलाई प्रवेश दिने कुरो भयो। भोलि बिहान इलाका प्रहरी कार्यालय मुगलिङको भवन सबै गाडी फर्काएर यहाँ त खाली भइसक्यो रहेछ। अघि नै धेरै गाडी पठाइसकेछ नि त, हामी आउन ढिलो भयो। मुगलिङ बजार सुनसान देखिराख्नु भएको छ। यतिर ताजा गाडीहरू फर्किने क्रमै छ। त्यसमा इन्द्र सर नमस्कार। तपाईँले पनि हामीलाई हेरेर बस्नुभएको रहेछ र केही तपाईँको प्रतिक्रिया कि देशैभरि रोक्नुपर्ने यो तरिका भएन? पक्कै पनि सर, यो तरिकाले धेरै जनताहरूले दुःख पक्कै पाएका छन्। उनीहरूलाई यदि जानकारी भएको भए उनीहरू सायद यो समयमा, यदि रातको समयमा उनीहरू पक्कै आउने थिएन। उनीहरू जुन समयमा खुल्ने थियो त्यो समयमा नै पक्कै आउने थियो होला र उनीहरूलाई अहिले जङ्गलमा गएर पार्किङ गरेर राख्नको लागि चाहिँ इलाका प्रहरी कार्यालय मुगलिङ र यहाँका स्थानीयहरूले त्यस्तै जनप्रतिनिधिले चाहिँ उहाँहरूलाई चाहिँ अनुरोध गरेका छन्। सोही अनुसारले मुगलिङ आएका ट्रकहरूलाई फिर्ता पठाइएको छ। दर्शक पनि देख्न सक्नुहुन्छ मुगलिङ बजार चोक अझै आउने क्रममा छ। पेट्रोलियम पदार्थ बोकेको ट्याङ्कर आइरहेको छ। सायद यसलाई पनि पक्कै फर्काउनेछ। कुनै पनि सवारी साधनलाई प्रवेश नदिने भन्ने माथिको आदेशअनुसार उहाँले चाहिँ ड्युटीमा खटेका प्रहरीले फिर्ता पठाइरहेको हामीलाई जानकारी दिएको थियो। यदि सोही निर्णय मानेर चाहिँ उहाँले चाहिँ यसलाई फिर्ता पक्कै पठाउनुहुनेछ। ड्युटीमा खटेका प्रहरीहरू कतिवटा गाडी पठाउनु भयो फिर्ता? गन्ने सकेन है। लाइभमा छ मैले होइन, मुगलिङ बजार फेसबुकमा।
एबी न्युजमा होइन। हस् दर्शकबिन, यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो र यसरी आफ्नो गाउँठाउँमा भएका कुनै पनि घटनाहरू, कुनै पनि गतिविधिहरू तपाईँहरू माझ लिएर आउने प्रयास जारी नै छ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। त्योभन्दा अगाडि मुगलिङ बजार जो चाहिँ रातको समयमा गण्डकी प्रदेश प्रवेश गर्नको लागि कोही आउँदै हुनुहुन्छ भने कृपया भोलि बिहान 7 बजेपछि मात्र उनीहरूलाई प्रवेश दिइन्छ भन्ने कुरा जानकारी गराइदिनु होला र उनीहरूलाई यो जानकारी गराउनको लागि अनुरोध गर्दै म विनोद श्रेष्ठ तपाईँहरू माझबाट अहिले बिदा चाहन्छु। हस्त नमस्ते।